दर्शकवृन्द नमस्कार, तपाईं धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनको कार्यक्रम भक्ति दर्शन विशेष हेर्दै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। दर्शकवृन्द, छठ पर्व वास्तवमा भन्ने हो भने मिथिला क्षेत्रको एउटा पर्व हो, तर पछिल्लो समय बढ्दो एउटा भनौँ जुन एउटा सन्देश प्रवाह हुने क्रममा चाहिँ देशका विभिन्न क्षेत्रमा देश तथा विदेशमा छठ पर्वको महत्त्व उत्तिकै मनन गरिँदै आइएको छ र यही अवस्थामा हामी यति बेला कमल पोखरी स्थित यो कमलाक्षीमा छौँ र यहाँको चाहिँ जुन चहल पहल छ, यहाँ उपस्थित दर्शनार्थीहरूले चाहिँ कसरी छठ पर्व मनाउँदै हुनुहुन्छ यहाँको चहल पहल हामी प्रस्तुत गर्दैछौँ। र वास्तवमा छठ पर्वको दिनमा भनौँ हुन त हिजोको दिनबाट नै यो पर्वको लागि चाहिँ एउटा नित्य तयारी गरिन्छ र आज भने चाहिँ विशेष पूजापाठ गरी अस्ताउँदो सूर्यलाई अर्घ दिई भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिई चाहिँ यो पर्व समापन हुने गर्दछ र हामी यहाँको चहल पहल यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम भक्ति दर्शन विशेषको साथमै रहनुहोला। नेपाल र भारतका केही क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण चाड हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खिर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी र तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। भागमा छठ पर्व मनाइँदै गरिएको क्रममा काठमाडौँको कमल पोखरीमा कमल पोखरी छठ पूजा व्यवस्थापन समितिले छठ पर्वको अवसरमा विशेष पूजा कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला लगायतका विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। मिथिला क्षेत्रमा मात्र मनाइने गरिएको छठ पर्व पछिल्लो समयमा नेपालभरका विभिन्न क्षेत्रमा मनाउन थालिएको छ। काठमाडौँको कमल पोखरीमा पछिल्लो चार वर्ष यता छठ पूजा गर्न श्रद्धालुहरू आउने गरेका छन्। प्रकृतिसँग प्रत्यक्ष सरोकार राख्ने छठ पर्वमा छठी माईको पूजाआजा हुने गर्दछ। जन्मिएको छैठौँ दिनमा भाग्य लेख्ने भाग्यदाता पनि उनै हुन् भन्ने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। तर प्रकृतिको पूजा भएकाले कुनै जात, धर्म र वर्गको मात्र नभई सबैको छठ पूजा रहेको आयोजकहरू र भक्तजनहरूको भनाइ रहेको छ। यसको धार्मिक महत्त्व यो सूर्यको आराधना, उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको आराधनालाई मैले गर्ने गरेको व्याख्या चाहिँ यो प्रकृतिको पूजा हो। प्रकृतिको पूजा भनेको जीवनको पूजा हो। हाम्रो जीवन जेमा आश्रित छ, यदि त्यसको श्रद्धा गर्दैनौँ, त्यसको आदर गर्दैनौँ, पानीसँग सूर्यसँग गर्दैनौँ भनेदेखि हामीले हाम्रो आफ्नै
सम्मान पनि गर्न सक्छौँ, आफ्नो रक्षा पनि गर्न सक्छौँ। त्यसैले यसले मलाई लाग्छ यसले के सिकाउँछ त भन्दा, एउटा हुर्कदै गरेको बच्चालाई सूर्यको पूजा गर्ने, जलको पूजा गर्ने कुराले हाम्रो जीवन चक्र चल्नको निम्ति हाम्रो वरिपरि जे जे कुराहरू छ यसको संरक्षण गरेको सम्मान गरेको भने मात्र हाम्रो जीवन चल्छ है भन्ने कुरा यसले हाम्रो पूजाको आराधनाको माध्यमबाट सिकाउँछ। त्यसैले मैले यसलाई मूर्ति पूजा गर्ने भन्दा पनि यसलाई विशेष यसको महत्त्व छ भन्ने लाग्छ। मूर्ति पूजाले एउटा अमूर्त शक्ति छ भन्ने कुरातिर बढी लिएर जान्छ भने यसले चाहिँ शक्ति भने कोसँग छ भन्दा हाम्रो जीवनको वरिपरि के छ त्यसको शक्ति छ, त्यसको उपासना गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। यसरी बुझ्छु यसको सांस्कृतिक महत्त्व चाहिँ अहिले पछिल्लो समयमा खास गरिकन काठमाडौँभित्र अहिले हामी जसरी यो पूजा गरिरहेका छौँ, पर्व मनाइरहेका छौँ, यसले म 15-20 वर्ष अगाडिको विद्यालय पढिरहेको बेलामा कल्पना गर्छु। त्यतिखेर हामी छठलाई न बुझ्थ्यौँ न मान्थ्यौँ न यति सहजतापूर्वक ग्रहण गर्थ्यौँ। केही 7-8 वर्ष अगाडिदेखि बुझ्ने कुरा भयो, त्यसपछि यसलाई एउटा पर्वको रूपमा अलिअलि थाहा पाउने कुरा भयो। तर काठमाडौँवासीले पनि यसलाई आफ्नै पर्व भन्ने ढङ्गबाट यसलाई सेलिब्रेट गर्न थालिसके पछाडि चाहिँ यो फरक फरक ठाउँमा रहेका फरक फरक भाषाको फरक फरक सम्प्रदायको नेपालीहरूलाई जोड्ने एउटा कडी बन्न सक्ने यसले एउटा त्यो सांस्कृतिक महत्त्व बोकेको छ भन्ने लाग्छ। कमल पोखरीमा चाहिँ छठ मनाइरहेको छौँ होइन विगत 4 वर्षदेखि, यहाँ चाहिँ कस्तो छ अन्य स्थानमा हुने भन्दा? यो नयाँ हो, यो नयाँ भएकोले यसको बारेमा अझै पनि जति यसको प्रचार हुनु पनि त्यति हुन सकेको छैन। 4 वर्षमा छ हामीहरू, तर अघिल्लो वर्षहरूभन्दा धेरै यहाँ उपस्थितिको हिसाबले पनि धेरै कुरा बढेको छ। यसलाई अलिकति यसको संरचनाहरू बनाउन सकेदेखि ठाउँ धेरैलाई पाएको पनि पर्थ्यो यो, तर हामीले यहाँ केही प्राविधिक कारणले गर्दा संरचनाहरू बनाउन सकेका थिएनौँ। तर यो पटकदेखि कमल पोखरी दूर योजना बनेको हुनाले गर्दा हाम्रो विश्वास अर्को पटक काठमाडौँमा मनाइने घाटहरूमध्ये सबैभन्दा बढी यो संरचनाको हिसाबले भव्यताको हिसाबले हुनसक्छ भने हामीलाई अब हाम्रो अनुमान पनि छ, त्यसो पनि हामी काम पनि गर्छौँ। अब दर्शकहरूलाई शुभकामना छठ नेपालीहरूको एउटा महान पर्व, एउटा महान सांस्कृतिक पर्व छठको उपलक्ष्यमा यहाँहरू सबैमा शुभकामना टक्राउन चाहन्छु। सबैको मङ्गल होस् र छठी माईको आशीर्वाद सबैलाई प्राप्त होस्। हाम्रो छठ पूजा भनेको शुद्धताको पूजा हो, सूर्यको पूजा हो, मा लक्ष्मीको पनि पूजा हो। यो खष्टी माता भनिन्छ क्या यसलाई, खष्टी माता भनेको निधार लेख्ने, 6 दिनमा निधार लेख्छ नि त्यही खष्टी माता हो है। र हाम्रो सूर्य भगवान्को प्राकृतिक पूजा पनि हो, जल र सूर्यको एकदम चाहिँ सम्बन्ध, प्राकृतिक सम्बन्ध एकदम नजदिक हुनाले जुन बाटो हामी बाँचिरहेछ त्यसैको पूजा हो। र यो हुनाले तपाईँको कोही जात र कोही धर्मको पूजा होइन, कोही देश र विदेशको पनि पूजा होइन, यो सबै मानवको पूजा हो, यो प्राकृतिकको पूजा हो। यो प्राकृतिकको पूजा हुँदाखेरि हाम्रो के अरे ऊर्जा जुन छ पोजिटिभ लिएर आउँछ, हाम्रो जति नेगेटिभ छ सबै पोजिटिभमा बदलिन्छ क्या, हाम्रो वातावरण विचार होइन सबै राम्रो हुन्छ। यसको लागि तपाईँको एकदम चाहिँ यो शुद्धताको पूजा हो भन्नु न, एकदम निष्ठावान, अलिकति जुठो सुठो यताउता त्यो तुरन्त चाहिँ अब जस्तो स्किन रोग हुन्छ नि हाम्रो छालाको रोग त्यो हुँदैन। यो पूजा व्रत राख्दाखेरि, पूजा गर्दाखेरि, श्रद्धा मात्रै राख्दाखेरि है, श्रद्धा मात्रै राख्दाखेरि यसमा कोही गरिब हामी गर्न सक्दैन यो गर्न सक्दैन भन्ने छैन, सबैले गर्न पाउँछ। यसमा यो जात त्यो जात पनि छैन, सबै समान हो। मुसलमानले पनि गर्छ, यहाँ हाम्रो घाटमा एउटा मुसलमानले पनि पूजा गरेछ है, किनकि यो चाहिँ एकदम चाहिँ भनौँ न एकदम प्राकृतिमा एकदम महाप्राकृति, अहिले वैज्ञानिक युगमा पनि प्राकृतिक पूजा हो यो। यो पूजा यस्तो छ कि सबैलाई समेटेर मिलाएर सबैलाई एउटै बनाएर है साझा मिलाएर र यसमा चाहिँ कोही भेदभाव हुँदैन। त्यो हुनाले हाम्रो यसको लागि चाहिँ धेरै सम्मान, यसको लागि चाहिँ धेरै जुन हाम्रो संस्कृतिहरू छ धर्महरू छ होइन, यो सबै अब तपाईँको यो खास चाहिँ यो हिन्दू भनिन्छ त्यो हिन्दूको लागि होइन, यो सबैको लागि हो, यो जुन धर्मको लागि पनि हो। त्यो गर्दाखेरि हामी यसलाई एकदम सम्मान गरौँ, यसलाई बचाउँ। यो गर्दाखेरि नदी नाला तपाईँको पोखरीहरू एकदम सरसफाइ हुन्छ, लक्ष्मी पूजा जस्तै हुन्छ, अब भनौँ न सरसफाइ गरेर बस्छ। हामी घर मात्रै सफा गर्छौँ तर नदी नाले अब जस्तो पोखरीहरू त्यस्तो हामी सफा गर्दैन है। त्यो गर्दाखेरि चाहिँ हामी यो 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 पूजा गर्दाखेरि तपाईँको यस्तो शुद्धता हुन्छ, यस्तो राम्रो हुन्छ कि यो यो तपाईँको सूर्यको उपासना पनि हो होइन, र तपाईँको एकदम चाहिँ अब भनौँ न यो गरिब पनि गर्न पाउँछ, धनी पनि गर्न पाउँछ, जसको पैसा छैन भने
अर्को मान्छे ल यो म दिन्छु है तपाईँ गर्नुहोस् भने यो भावना राख्छ मान्छेमा, यत्रो सद्भाव पोजिटिभ कुराहरू एकदम सद्भाव आउँछ क्या है। ल धन्यवाद है। अब छठ भने अब सूर्य भगवान्को हो होइन, यो एउटा चाहिँ अस्ताको सूर्य र उदयको सूर्यलाई चाहिँ पूजा गर्ने भनेर मैले बुझेको छु। अब यो छठ चाहिँ मैले कमल पोखरीमा किन गरेँ भने, यो कमल पोखरी पहिला एउटा एकदम ढलै ढलले मिसेको एउटा पोखरी थियो, अनि हाम्रो एउटा कमल पोखरी एउटा स्पोर्ट्स क्लब भन्ने छ, हामीले यो पोखरीलाई चाहिँ ढलरहित हामीले यसलाई बनायौँ र यसमा चाहिँ सरकार टोलवासी र स्थानीयवासीहरूले चाहिँ सहयोग गरेर चाहिँ यो ढलरहित पोखरी भयो। कमल पोखरीमा सब आगामी दिनमा अब अहिले भन्दा नै अर्को वर्ष राम्रो गर्ने प्लान होला होइन, कसरी चाहिँ अब आगामी दिनमा छठ पूजा? अब भर्खरै हाम्रो वरिष्ठ सल्लाहकार र माननीय गगनजीले भनिसक्नु भएको छ होइन, उहाँले सार्कको बजेट राखेर यहाँ कार्यक्रम ल्याउनु भएको छ। पहिलो छठमा नै राष्ट्रपतिले चाहिँ यसपालि घाट बनेन भने चाहिँ म अर्को सालमा घाट बनेन म आउँदैन भनेर भन्नुभएको थियो। हामीले क्लबबाट पनि प्रयास गऱ्यौँ, सातौँ फेस्टिभल गरिसक्यौँ हामीले चाहिँ यो कमल पोखरीमा चाहिँ डेभलप हुनुपर्छ भनेर क्लबले सातौँ फेस्टिभल गरिसक्यो, हामीले यो चौथौँ छठ मनाउँदैछौँ होइन। अब अर्को छठमा चाहिँ हामीले योभन्दा अलिकति बृहत् तरिकाले गर्दैछौँ कि यता पारिपट्टि हाम्रो घाट बन्दैछ, अनि हाम्रो लाइटिङहरू मानव प्रमुखले भर्खरै भनेर जानुभएको छ कि 15 सोलर राखिदिन्छु भन्नुभएर होइन। अब हाम्रो एउटा चाहिँ के सोच छ भने, कमल पोखरीको बिचमा एउटा कमलको फुलमा छठी माई हामी स्थापना गरेर छठ पूजा गर्ने हामीले समितिले सोच राखेका छौँ। अब त्यसमा सरकारले कति हामीलाई सहयोग गर्छ होइन, यदि सरकारले हामीलाई स्वीकृति दियो ल तपाईँहरूले गर्नुहोस् भन्यो भने, जसरी पोखरी ढलै ढलको पोखरीलाई हामी क्लबको सबै युवाहरूले चाहिँ पोखरीलाई ढलरेट गर्न सक्यो भने त्यो छठीमा पनि स्थापना गरेर अर्को छठमा चाहिँ पूजा गर्न सक्छ। अनि छठको उपलक्ष्यमा दर्शकहरूलाई शुभकामना मेरो तर्फबाट चाहिँ, अब हामीलाई सहयोग गर्ने सङ्घ संस्था र विशेष अग्रवाल भवनले चाहिँ यहाँ जलपान कार्यक्रम र प्रसादको उहाँले चाहिँ गरिदिनु भएको छ होइन, अनि मेरो सम्पूर्ण पदाधिकारीहरूको सहयोग नपाएको सायद यो छठ पर्व हुँदैन थियो होला, र हाम्रो कमल पोखरीको साथीहरू जुन क्लबको साथी स्थानीयहरूले पनि सहयोग नगरेको भए यो सम्भव हुने थिएन। त्यही भएर मैले समग्रमा प्रत्यक्ष अप्रत्यक्ष हाम्रो समितिमा सहयोग गर्नेहरूलाई चाहिँ छठी माईको पूजामा चाहिँ हार्दिक मङ्गलको शुभकामना। छ त तिन दिनसम्म बस्छ, घर त बस्ने, एक दिन चोखो खाने, फेरि भोलिपल्ट दिनभरि बोके बस्ने, फेरि बेलुकातिर खिर र पुरी पकाएर पूजा गरेर फेरि खानु, फेरि बिहानबाट सबै चिज पकाउने, यताउति गर्ने, सबैले फेरि आउने, पूजा गर्ने। तपाईँले चाहिँ कस्तो कस्तो सामग्रीहरू चढाउनु भयो? हामी फल फुल हुन्छ, ठकुवा हुन्छ, पिठी हुन्छ, पुरी हुन्छ, कसारो हुन्छ, धेरै चलिरहेको छ। अब व्रत चाहिँ भोलि सकिन्छ? भोलि सकिन्छ। छठ पर्व भनेको अब यो लक्ष्मी पूजा पछिको 6 दिनपछिको हुने छठ, धन धान्दिएर सबै रुपैँ सुपाइँ सिद्ध्याएर मजदुरले अथवा किसानले सबैले यो कार्य सम्पन्न भइसकेपछि एउटा देउता जहाँको सूर्य नारायण भगवान्लाई अर्घ दिने र अस्ताउँदो सूर्यको पूजा गर्ने, भनेपछि अस्ताउने मान्छे अस्ताउने सबैले उदाउँदाको सत्ता पक्षको मात्रै पछाडि हिँडेका तपाईँ देख्नु भएको छ, तर होइन, सत्ताबाट जुन अहिले जुन उहाँको घाम जुन कडा थियो, जुन राप थियो, त्यो राप सिद्धिने बेलाको पनि पूजा हुने र भोलिपल्ट भोलि बिहान फेरि राप उदाउने उदाउने सूर्यको पनि पूजा गर्ने, दुइटैको मान बराबर गर्ने, समतामूलक समाजको सृजना गरे जस्तो जति रातलाई त्यति नै दिनलाई पनि महत्त्व दिने, जति आज उदाउँदो सूर्यलाई त्यति नै अस्ताउँदो सूर्यलाई महत्त्व दिने खालको यो यस्तो पूजा हो, जुन पूजामा पनि कुनै पनि जात जातिले आफैले यो छठी माताको पूजा गर्ने र सूर्यनारायणलाई अर्घ गर्ने दिने, यसमा कुनै पनि ब्राह्मण अथवा कुनै पनि बाहुनले पढाउनुपर्ने र त्यो मूर्ति पूजा गर्नुपर्ने भन्ने कुरा होइन कि प्रकृतिको पूजा गर्ने, जस्तो कि अब जाडो सिजन आउँदैछ भनेपछि जाडो सिजन अब आउँदैछ, सूर्य भगवान भोलि नउदाउने को पो हो कि भन्ने पनि एउटा किसिमको प्राकृतिक रूपमा गुहार गरे कि भोलि उदाउनुहोस् सूर्य भगवान् भनेर सूर्यलाई भोलिपछि उदाउने, यो प्रकृतिमा तापक्रमको ब्यालेन्स गर्ने एउटा ठुलो
प्रकृति दिए कसलाई पूजा कर प्रकृति पूजा होना पैला पैला मिथिला क्षेत्र में मत मनाइन है इसमें तो उदाहरण तो सब पैला एक कमल पोखरी जब कि 3 वर्ष अगड़ी यहाँ कहीं थे यहाँ तो भाई को घास उब्जी रहो पोखरी सफा थे हम प्लम्बर यूनियन का कार्यकर्ता लेकर यहाँ को राजेन्द्र श्रेष्ठ जी यहाँ को वहाँ लोकली हिसाब से वहाँ यो पोखरी में सुरुआत कराइदि भो हम यूनियन हमीर सुरुआत कराइदिं यहाँ पर भोजी ये तो के सभ्यता र संस्कृति को अब मानवता धर्म में अब सीमित होते अब कस को एवटे को व्यवहार रहे अब मानव धर्म अनुसार ले यो पूजा जसले होद कोई कोई पूजा यो कि कोई कोई मत कर पाँच जैसे कि कुछ कोई मंदिर में तल्लो जाति प्रवेश करने हुए तब देखा देश में संसार में जी कालामाथि गोरा को अन्याय देख्थ्यो त्यसैगरी कुनै दलितमाथि अरु ठूला जातिका अन्याय हुन्थ्यो तर यो पूजा गरेपछि एउटा समतामूलक र सामाजिक न्याय मिलेको छ जनतामा यो जोसुकैले पनि पूजा गर्न मिल्छ त्यसै हामीले यसमा कुनै पनि क्षेत्र र वर्गको कुरा होइन जात जातिको कुरा होइन हरेक क्षेत्र मिथिलाबाट भोजपुराबाट मधेसबाट पहाडतिर र यतातिर यो संस्कृति मलाई लाग्छ कि सबै नेपालीले यो गर्व गर्ने हो भने हाम्रो जन सामाजिक न्यायको कुरामा सबै नेपालीको बराबरी हक अधिकारको एउटा पूजा हो यो पूजामा बहुत ही ठूलो योगदान के समाज परिवर्तन को लगी अरु पूजा भाग सर्ट होने सब जात जाति को पूजा सामान तरीका आपआप पंडित होने आपआप गीत गाने आपआप गुहारने आपआप भजन मंडली करने खाल पूजा भैया ये सब जात जाति को एवटे जाति मानव जाति को पूजा होने बहुत ही राम रो पहाड़ी अब बिस्तार काठमंडू में तो धेरे अब मधेश का बासिंदा मिलांचल यहाँ आए रहाँ का मानस यहाँसम कि यह पूजा तो मुसलमान वर्ग के हिंदू धर्म अवलंबी पूजा करना वहाँ पूजा कर बहुत ठूल बृहद इसको क्षेत्र पोते कमल पोखरी ने सामानता लिया तब सभा इसको बजेट छुटाइए आज में तो खास करी प्रमुख यहाँ महानगर को आने भाग वहाँसम पूरा भो वहाँ बाचा दिवस कि जो अब दुईटा पार्क बनाने नारायण चौर में पार्क बंद यहाँ कमल पोखरी में पार्क बंद सार्क को अगड़ी नहीं कार्य संपूर्ण बंद सुरू भैर यह चार इसको अब डेवलपमेंट हो भरियांग जस्तु बनाने मानस सफा पानी में नुहने रत बने पीछे धेरे नई जल में नुहने सब रोग व्याधि फाल्ने गर्मी को रोग व्याधि सब फाल्ने कुछ स्वास्थ्य को दृष्टिकोण ने भी नुहता खेल में सारा ये गर्मी महीना को जो पशी को जो बसंत ऋतु गर्मी महीना को याम पछि जो जाड़ो याम आसको तैयारी हो धन्यवाद पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण संतान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ यही विश्वासलाई मनन गर्दै धेरै क्षेत्रमा विशेष कार्यक्रमहरू हुँदै आइरहेका छन् पोखरी तलाउमा विशेष भीडभाड रहने यो पर्वमा कमल पोखरी छठ पूजा व्यवस्थापन समितिले गरेको कार्यक्रमले समानता एकता र संस्कारको प्रतिनिधित्व गर्दै आएको छ विविधतामा एकता झल्काउने यो पूजाले निरन्तरता पाइरहोस् हाम्रो यही शुभकामना रहेको छ दर्शकवृन्द यहाँ कार्यक्रम भक्ति दर्शन विशेष हेर्दै हुनुहुन्छ र हामी छठ पर्व मनाइरहेका छौँ र आजको दिनमा सार्वजनिक बिदा पनि दिएको थियो र यो दिनमा मनाइने यो विशेष पर्वले एउटा आफ्नै महत्त्व बोक्दै आएको छ र वास्तवमा छठ पर्वका आफ्नै गीत सङ्गीतहरू छन् जहाँ चाहिँ सामाजिक पीडाहरू बोकिएको चाहिँ एउटा रहस्यहरू भइरहेका हुन्छन् जुनलाई आफ्नै भाषामा प्रस्तुत गरिएको छ र वास्तवमा छठ पर्वको बेलामा चाहिँ धेरै सामग्रीहरू चढाइने भइएकाले व्रतालु स्वयं
आफ्नोले सामानहरू ल्याउन नसक्ने र आफ्ना आफन्तहरूले यसमा सघाउनु पर्ने कारणले चाहिँ जुन सामग्रीहरू ल्याउनको लागि परिवारै जुटेर आउने एउटा एकताको भाव झल्किने खालको जुन स्वभाव यो छठ पर्वले झल्काउँछ यो एउटा विशेष पर्व हो दर्शकवृन्द र सप्तरी खालका विभिन्न फलफुल र पकवानहरू चाहिँ भगवान्लाई अर्पण गर्नुपर्छ भन्ने एउटा विश्वास छ छठी माईको लागि र हामीले छठ पर्वमा आज यहाँ कमल पोखरीमा स्थित भएर यहाँका दर्शनार्थीहरूको चहल पहल यहाँहरूलाई प्रस्तुत गऱ्यौँ आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन विशेषबाट हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस् नमस्कार।